संवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुताकृति आज पनि यहाँहरु माझ उपस्थित भइसकेको छु। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयहरू लिएर यहाँहरु माझ उपस्थित हुने गर्दछौं। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो प्रस्तुति कार्यक्रम जनसंवादमा आज हामीले शिक्षाको विषयलाई यहाँहरु माझ लिएर उपस्थित भएका छौं। विशेषतः शैक्षिक गुणस्तरको लागि अथवा भनौं शिक्षाको लागि नेपाल सरकारले वर्षौंदेखि विभिन्न दात्री निकायहरू समेतको सहयोगमा थुप्रै कार्ययोजनाहरू लिएर आयो, कार्यक्रमहरू गर्यो र त्यसअनुसार अहिले उपलब्धि पनि हासिल गर्दै रहेको यो समय थियो। तर कोभिडको महामारीले विश्वमा जब आतंक मचाउन सुरु गर्यो, नेपाल पनि त्यसबाट अछुतो रहेन र यति बेला विश्व मात्रै नभएर नेपालले पनि शैक्षिक क्षेत्रमा जति पनि उपलब्धिहरू प्राप्त गरेको थियो कतै त्यो गुमेको त होइन अथवा गुम्ने खतरा त छैन भन्ने खालको बहस चल्न थालेको छ भने सँगसँगै नयाँ जुन चुनौती आयो, यो चुनौती सँगसँगै त्यसको सामना गर्नको लागि नयाँ तरिकाहरू के हुन सक्छन् भनेर पनि छलफल र बहसको क्रमहरू अगाडि बढेको छ। के प्रयासहरू यति बेला यो चुनौतीको बीचमा गरिएको छ नेपालमा शिक्षाको गुणस्तर कम हुन नदिन र प्राप्त उपलब्धिहरूलाई सुनिश्चित गर्न। यसैसँग सन्दर्भित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौं, जसको लागि मसँग हुनुहुन्छ शिक्षाविद डाक्टर लक्ष्मी पौड्याल र उहाँ सेभ द चिल्ड्रेनको नेपालको चाहिँ शिक्षा सल्लाहकार पनि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा। नमस्कार, धन्यवाद हजुर। अब डाक्टर साहब यो सिधै विषयमा आउँदाखेरि नि कोभिडले त जताततै असर गर्यो र सबभन्दा बढी मारमा चाहिँ विद्यार्थीहरू परे, किनभने लामो समय विद्यालय बन्द भयो, त्यो पहुँचमा रहन सकेनन् र यसले गर्दा हाम्रा उपलब्धिहरू पनि कतै गुमेकी, त्यत्रो कार्यक्रमहरू सरकारले ल्याएको कार्यक्रमहरूबाट पाएको उपलब्धि गुमेकी भन्ने कुराहरू छ। के छ वास्तविक अवस्था चाहिँ के छ अलिकति बताइदिनुस् न डाक्टर साहब। यहाँले वास्तवमा एउटा राम्रो विषय उजागर गर्नुभएको छ। नेपालमा अब यो प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको बालबालिकाको तथ्याङ्क हेर्ने हो भने विद्यार्थीहरूको तथ्याङ्क चाहिँ 83 लाख जति बालबालिकाहरू छन् हैन। अब यो 83 लाख बालबालिका कोभिडको सन्दर्भको कुरा गर्दाखेरि अब सरकारबाट साथसाथै गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न वैकल्पिक उपायबाट यी शिक्षालाई निरन्तरता दिनलाई केही कोसिसहरू नभएको होइन, भइराखेका छन्, भएका पनि थिए। 2020मा लगभग 8 देखि 9 महिना विद्यालय एउटा फिजिकल जसरी हामीले पहिला चलाउँथ्यौँ त्यो चाहिँ बन्द भए। अनि 21मा आएर हेर्दाखेरि पनि लगभग 4 महिना जति भनेपछि समग्रमा यो 2 वर्षको अवधिलाई हेर्ने हो भने 1 वर्ष कम्प्लिट रूपमा चाहिँ त्यो शिक्षामा एउटा राम्रोसँग शैक्षिक गतिविधि हुन नसकेको दृष्टान्त तपाईँ हामी सबैलाई थाहा छँदैछ। विभिन्न तथ्याङ्कहरू पनि छन् यसले वास्तवमा कोभिडले पारेको असर के देखिन्छ भनेर ग्लोबल लेभलमा पनि विभिन्न अध्ययनहरू भइरहेछन्। नेपालको सन्दर्भमा पनि केही तथ्याङ्कहरू छन्, तर अब समग्र देशको परिस्थिति झल्किने हिसाबले अझै पनि त्यो तथ्याङ्कको अभावै छ। शैक्षिक क्षति कति भएको छ, विद्यालय बाहिर कति छ भनेर, तर केही चाहिँ इन्डिकेटिभ रिसर्चहरू अथवा केही अध्ययनहरू चाहिँ भएको छ। ग्लोबल लेभलमा अहिले के एउटा तथ्याङ्क के देखिन्छ भने यो कोभिडको कारणले गुणस्तरीयता त हिजो पनि समस्या थियो। सार्वजनिक विद्यालयको गुणस्तरीयतामा हिजोका दिनहरूमा पनि प्रश्न नआएका होइनन् होइन। जति लगानी भइरहेछ त्यो किसिमको प्रतिफल आउन सकेका छैन भन्ने कुराहरू। थप कोभिडले चाहिँ 20 देखि 35% जति यो सिकाइमा ह्रास आएको भनेर एउटा ग्लोबल तथ्याङ्कले भन्छ हैन। त्यसै गरेर त्यसका कारणले गर्दाखेरि 7 करोड 20 लाख जति बालबालिकाहरू यो शैक्षिक रूपले चाहिँ असाक्षरता हुन्छ नि त्यतातिर धकेलिया छन् है, धकेलिने सम्भावना छ भनेर त्यो किसिमको एउटा प्रक्षेपण भइराखेको छ। अब यो समग्र बालबालिकाको कुरा भयो भने यो बाल विवाहलाई पनि यसले चाहिँ भनौँ न यो यसको असर चाहिँ बाल विवाहतिर चाहिँ परेको पनि छ भनेर 2025 सम्मको एउटा फोरकास्ट चाहिँ एडिसनल थप चाहिँ 25 लाख जति एउटा यो बाल विवाहको सङ्ख्या चाहिँ बढ्छ भनेर एउटा प्रक्षेपण गरिएको छ। यसले गर्दाखेरि अब अहिले हामी यो उसमा पनि छौँ, नेपालकै सन्दर्भमा ग्लोबल्ली पनि यो लैङ्गिक हिंसा विरुद्धको होइन 16 दिने अभियानकै उसमा छौँ। यो
लकडाउन भयो, विद्यालय बन्द भयो, घरमै बस्दाखेरि हामी यसो हेर्दाखेरि सुरक्षित हुन्छन् भन्ने सोच्छौँ, तर त्यो रहेनछ होइन। ग्लोबल तथ्याङ्कले चाहिँ त्यो डबल भइरहेछ, त्यो ह्यारासमेन्टका घटनाहरू डबल भइरहेछ भनेको छ भने नेपालमा एउटा VSOले गरिरहेको थियो, त्यसको अध्ययनले पनि केसहरू चाहिँ 21% जस्तो बढेको छ भनेर 10वटा जिल्लामा गरेकोले देखिन्छ होइन। मैले अलिकति ग्लोबल तथ्याङ्कबाट नेपालतिर म जोड्दैछु। हामी सेभ द चिल्ड्रेनबाटै 2020मा एउटा अध्ययन गरेका थियौँ, ग्लोबल रिसर्च थियो, नेपाललाई पनि हामी त्यसलाई भनौँ नेपाल पनि रिसर्चको पाटो थियो। त्यतिखेर 80% जति भनौँ न भाइ बहिनीहरूले यो विद्यालय बन्द भएका कारणले हामीले राम्रोसँग पढ्न पाइरहेको छैनौँ भनेर त्यो देखियो होइन। 75% जति भाइ बहिनीको भनाइ चाहिँ त्यो घरको वातावरण चाहिँ पढाइ मैत्री भएन, हामीलाई पढ्नलाई सहज वातावरण भएन भन्ने भयो। त्यसमा अझै बालिकाको कुरा गर्ने हो भने उनीहरूको चाहिँ अलिकति वर्कलोड बढेको कि घरमै छन् भन्ने, भाइ बहिनीहरू हेर्ने, अनि घरको काममा चाहिँ उनीहरूलाई बढी गरेको। अनि हामी अब यो अल्टरनेटिभमा अनलाइनको कुरा गर्छौँ, अब त्यहाँ पनि छोरा र छोरी बिचको विभेद चाहिँ उनीहरूले भाइ बहिनीहरूले एक्सप्रेस गर्नुभएको छ। भनौँ न मोबाइलहरू छ, टेलिभिजन छ, रेडियोबाट हुँदाखेरि पनि त्यसको चाहिँ पहिलो पहुँच चाहिँ छोरातिर भएको, छोरीलाई कम भएको भनेर नेपालको सन्दर्भमा त्यो देखिरहेछ भने अभिभावकले कसरी चाहिँ आफ्नो छोराछोरीलाई घरमा एउटा सहजीकरण गर्ने भन्नेमा उहाँहरूलाई चाहिँ एकदम अन्योलता भएको होइन, अन्योलता भएको देखिन्छ। अब यसको पाटो के हो भने, यसको पाटो भनेको न चाहिँ यस्तो भनौँ न यस्तो अवस्थामा चाहिँ स्थानीय सरकार राम्रोसँग तयारी रहेछ, न शिक्षक तयारी रहेछन्, न अभिभावक तयारी रहेछन्, न बालबालिका तयारी रहेछन्, न केन्द्रीय सरकार भनौँ फेडरल गभर्मेन्ट तयारी रहेछ, न चाहिँ हामी जस्ता सङ्घ संस्थाहरूमा पनि त्यो किसिमको एउटा एकदम अन्योलता चाहिँ देखियो। यसले समग्रमा यसको अब अलिकति चुनौतीकै पाटोहरू हेर्दाखेरि सिकाइ उपलब्धिमा मैले भने नि, अब त्यो सिकाइ उपलब्धिमा यसको एकदमै सिधा चाहिँ जति बालबालिकाले हिजो पनि गुणस्तरताको समस्या थियो, अब आज आएर झन् यसले चाहिँ ठुलो खाडल चाहिँ निम्त्याउने देखिन्छ। मैले त 20को तथ्याङ्कको कुरा गरेँ, 21मा युनिसेफले उहाँले 6000 घरधुरीमा एउटा फ्यामिली एन्ड हाउसहोल्ड ट्र्याकर भनेर चाहिँ त्यो जुलाई 2021मा निकालेकोमा पहिला त्यो 80%ले केही सिकेका छैन भन्नेमा त्यो अलिकति घट्न त घट्यो, त्यो 69%तिर आयो कि 69% जतिले राम्रोसँग सिकिएन भन्ने कुरा आयो। अनि शिक्षकको पहुँच, सुरुमा चाहिँ शिक्षकको पहुँच हामीले त्यो 20मा गर्दाखेरि 86% चाहिँ बालबालिका र शिक्षकको कनेक्सनै देखिया थिएन। त्यो सुरुवातको अवस्था थियो, शिक्षकलाई पनि डर थियो कसरी रिच आउट गर्ने भन्ने, त्यो धेरै त्यहाँ बहस पनि हुन सकेका थिएन। पछिल्लो समय यो 2021मा युनिसेफकोले अझै पनि त्यो 50% बालबालिका शिक्षकको राम्रोसँग कनेक्सनमा हुन नसकेको, 21% बालबालिका एकदम सेटिस्फाई भनौँ न नियमित शिक्षकले चाहिँ सम्पर्क गरेर उनीहरूलाई सिकाइका लागि सहजीकरण गरेको भन्ने कुराहरू यो समग्रतामा देखियो। अब केही संरचनागत हिसाबले पनि हाम्रा केही चुनौतीहरू छन्। जम्मा विद्यालयमा 13% विद्यालय भनौँ न 13% विद्यालयमा चाहिँ इन्टरनेटको सुविधाका कुराहरू, अब त्यो सरकारी विद्यालयमा अलिक कम भएको, प्राइभेटतिर त्यसको पहुँच अलिकति बढिरहेको। अब यही कोभिडको सन्दर्भमा केही बढेको देखिन्छ। हामी सेभ द चिल्ड्रेनले नै अध्ययन गऱ्यौँ, 2020मा गऱ्यौँ, 21मा गऱ्यौँ र यो मिडिया र कनेक्टिभिटीको चाहिँ के छ त भनेको 6-7% जस्तो बढेको चाहिँ देखिन्छ। अब त्यसलाई चाहिँ मैले अवसरको रूपमा पनि हेरिराखेको छु। तर यति भन्दै गर्दाखेरि चाहिँ सबै बालबालिकाहरू वैकल्पिक उपायबाट समेट्न नसकिरहेको अवस्था यो भाइ बहिनीहरूको सँग भनौँ सेभ द चिल्ड्रेनले, युनिसेफले, विभिन्न सङ्घ संस्थाले नेसनल्ली ग्लोबल्ली गरेको तथ्याङ्कले देखाउँछ। अब त्यसबाट पनि अझै बढी प्रभावित को भइरहेछन् भन्दाखेरि अघि मैले भने केही बालिकाको तथ्याङ्कले, गरिबको भनौँ न यो अनलाइनको पहुँच चाहिँ, यो अनलाइनको पहुँच अहिले कोभिडको सन्दर्भमा हेर्दाखेरि 23% जतिले अनलाइनबाट चाहिँ सिकेको भन्ने चाहिँ देखायो युनिसेफकोले होइन। तर त्यो अनलाइनको पहुँच हुने एकदम गरिब परिवारहरूमा हेर्दाखेरि जम्मा 5% जस्तो देखिन्छ। भनेपछि हामीले यसबाट एउटा आकलन के गर्न सक्छौँ भने अति विपन्न वर्गको
अनि बालबालिकाहरू अनि अपाङ्गता भएका अझै विशेष गरी अपाङ्गता मैत्री हिसाबले शैक्षिक सामग्रीहरू शिक्षकले रिच आउट गर्ने कुराहरूमा पनि अभाव रह्यो भनेपछि त्यो चाहिँ मोस्ट डिप्राइभ र मार्जिनलाइज भन्छौँ नि, अति जोखिममा रहेका बालबालिकाहरू अझै यसको भनौँ न यसको प्रभावबाट अझै प्रभावित छन्। अब यसले उजागर गरेको पाटो के हो भने एउटा सिकाइमा हरासको कुरा देखियो हैन। अब त्यसलाई कसरी क्षतिपूर्ति, त्यो क्षतिपूर्तिलाई कसरी हामीले चाहिँ त्यसलाई सम्बोधन गर्ने भन्ने पाटो छ। अर्को अघि मैले भने यो विद्यालय बाहिर हुने सम्भावना हैन, विद्यालय बाहिर हुने सम्भावना अलमोस्ट यो मैले अघि 83 लाख बालबालिकाको कुरा गरेँ, त्यो मध्ये 11% भनेपछि लगभग 9,13,000 जति बालबालिका मोस्ट लाइकली टु ड्रप आउट भनेको विद्यालयबाट चाहिँ विद्यालय छोड्ने नेपालको सन्दर्भमा त्यो सम्भावना देखिन्छ। त्यो एउटा त्यो किसिमको अवस्था देखिन्छ। अब यिनलाई सम्बोधन गर्नुपर्ने पाटो चाहिँ अहिलेको एकदमै तत्काल आवश्यकता भनेको के हो भने अब यो अवस्थालाई चाहिँ अब सरकारी तवरबाट हामी जस्ता काम गर्ने गैर सरकारी संस्थाको तवरबाट सम्बोधन गर्नुपर्ने चाहिँ अहिलेको एकदमै तत्काल आवश्यकता हो। अब जस्तो यहाँले जुन यो सिनेरियो बताउनु भयो नि, त्यो सिनेरियो हेर्दाखेरि पक्कै पनि जुन अब थुप्रै कार्यक्रम गर्यो, दिवा खाजा कार्यक्रम गरेर विद्यार्थीलाई विद्यालयमा राख्न सकिन्छ कि अथवा चाहिँ भर्ना अभियान सञ्चालन गरेर गर्न सकिन्छ कि अभिभावकत्वको कुरा पनि आयो होइन, यो सबै गरेर चाहिँ एउटा जुन कोसिस गरिरहेको थियो नि, त्यो कोसिस पनि अब एक किसिमले चाहिँ हल्ट भएको स्थिति रह्यो नि त यो अवधिमा। र तपाईँले भने जस्तै पहुँचमा हुने त हिजो पनि पहुँचमा थिए, हिजो पनि राम्रै विद्यालयमा शिक्षाको लागि उनीहरूलाई त्यो अवसर कमसेकम थियो होइन, भने हिजो पनि जो प्रभावित थिए ती अहिलेको अवस्थामा अझै बढी प्रभावित भए होइन। त्यस्ताको लागि भनेर किनभने अब अहिले त हामीसँग पनि 3 तहको सरकार छ, त्यो हिसाबले बढी जिम्मेवार त अझ स्थानीय सरकारले त्यसबारेमा चाहिँ अब पहुँच के पुगेको छ, कसलाई के छैन भन्ने त्यो डेटा त्यो रेकर्डको लागि काम गर्नुपर्ने हो। के पाउनु भएको छ तपाईँले, तपाईँको अनुभवमा अहिले कसरी काम गरेछ? अब यस्तो छ, अब मैले 2टा पाटोबाट हेर्छु। एकदमै अब यो एउटा एक किसिमको अलिकति स्थिति हेर्दा अलिक भयावह जस्तो स्थिति पनि एकातिर यसले देखाउँछ यो तथ्याङ्कहरू पढ्दै गऱ्यो भने। तर यो कोभिडको सन्दर्भले केही अलिकति एउटा राम्रो के भनौँ न अगाडि केही दिशा पनि देखाउँछ। हामीले यसलाई अवसरको रूपमा हेर्न पर्ने पनि म देख्छु। हिजोको दिनमा तपाईँले स्थानीय सरकार जोड्नुभयो। वास्तवमा अहिले माध्यमिक शिक्षासम्मको अधिकार चाहिँ स्थानीय सरकारलाई छ। हुन त यो सङ्घीय शिक्षा ऐन अहिलेसम्म बनेको छैन, नबनेको हिसाबले अन्योलता चाहिँ देखिन्छ। अन्योलता थुप्रै अन्योलताहरू छन्। हामी यो विषयमा अब यो भनौँ न यो सङ्घको सरकारलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई लो छिटो चाहिँ यो सङ्घीय शिक्षा ऐन ल्याउन पर्यो, यसले चाहिँ यो 3 तहको सरकार बीच चाहिँ अलिकति अन्योलता दिइरहेछ। कसले के गर्ने भन्ने पाटोमा कहिलेकाहीँ स्थानीयले काम गर्दाखेरि अदालतले उल्टाइदिएका केसहरू पनि छन् होइन। अनि अलिकति शक्तिको चाहिँ यो पावर चाहिँ हुन्छ नि, स्थानीयले यो हाम्रो हो, हामीलाई अब हामी त आफ्नै हिसाबले चल्न पाउनुपर्छ भन्ने कतै त्यस्तो पनि देखिन्छ। त्यो किसिमको यो अन्योलता एकातिर शिक्षालाई कन्करेन्ट रोल भनेर 3 तहको सरकारभित्र राखेको पनि देखिन्छ नि, अर्कोतर्फ चाहिँ माध्यमिक शिक्षासम्मको तल राखिरहेछ। फेडरल एजुकेसन एक्ट आएको छैन, नआएपछि अलिकति अन्योलता देखिन्छ। तर यहाँले ठ्याक्कै उजागर गरेको विषयलाई जोड्दाखेरि स्थानीय सरकारकै हो, विद्यालय शिक्षामा चाहिँ स्थानीय सरकारकै अहिले अब स्थानीय सरकार सञ्चालन गर्न बनेको ऐन र संविधानले दिएको चाहिँ त्यहाँ नै दिइरहेछ होइन। एकदम कन्टेक्चुअल आफ्नो परिवेश अनुसारका नीति रणनीतिहरू बनाउने र शैक्षिक गतिविधिहरू सञ्चालन गर्नलाई अधिकार दिइरहेछ। तर यति भन्दै गर्दाखेरि अघि मैले सुरुमा भने राम्रोसँग तयारी रहन्छ। अब हामी यता सङ्घीयताको पनि अलिकति अभ्यास गर्ने उसमा छौँ। स्थानीय सरकार पनि राम्रोसँग तयारी भएर त्यहाँ चाहिँ एउटा शैक्षिक जनशक्ति यस्तो अवस्थालाई सम्बोधन गर्ने खाले शैक्षिक जनशक्ति स्रोत साधनको अभाव एकातिर देखियो भने अनि सङ्घ प्रदेश र तहको यो 3 तहको बिच चाहिँ समन्वय र सहकार्यमा पनि केही चाहिँ यो अन्योलता देखिन्छ। सूचनाको प्रवाह गर्ने, कसरी कम्युनिकेसन गर्ने। हिजो शिक्षा मन्त्रालयले यसरी तलसम्म जान्थ्यो, तलबाट माथि आउँथ्यो भने अहिले चाहिँ यो कम्युनिकेसन सञ्चारमा पनि केही चाहिँ हाम्रो यो सङ्घीयताले केही भनौँ न अब यो राम्रो पाटो भन्ने कि यसलाई चाहिँ अझै अनफोल्ड गरेर यसलाई राम्रोसँग लैजानुपर्ने केही अप्ठ्याराहरू देखिन्छ।
अब केही कामहरू भयो यो बिचमा भनौँ न, यो बिचमा पनि कोभिडकै बिचमा पनि केही नयाँ अभ्यासहरू हामी सुरुवात गऱ्यौँ। म चाहिँ सेभ द चिल्ड्रेनको तर्फबाट यो सरकारलाई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई हामी यो को-लिड भन्छौँ। युनिसेफ र सेभ द चिल्ड्रेनले को-लिड, गभर्मेन्ट्स लिड यस्तो ह्युम्यानिटेरियन कन्टेन्टमा सपोर्ट गर्ने र अलिकति काम गर्दाखेरि एउटा समन्वयकारी सिभिल सोसाइटी अर्गनाइजेसन र सरकारबीच समन्वयकारी भूमिकाका हिसाबले काम गर्ने भएको हुनाले म केही समय मेरो त्यहाँ सँगै यो समन्वयको कामहरूमा पनि केही खर्चिरहेको छु भनौँ न। हिजोका दिनमा हामी के गर्यौँ भने ती पहुँच नभएका बालबालिकाहरू छन् नि, तिनीहरूलाई रिच आउट कसरी गर्ने भन्दाखेरि यो अध्ययन सामग्री बनाइयो। प्रारम्भिक बाल विकासदेखि लिएर कक्षा 8सम्मको लागि अध्ययन सामग्री बनाइयो। त्यो चाहिँ पाठ्यक्रम बेसमा 30% पाठ्यक्रमलाई बेस गरेर बनाइयो अनि त्यसलाई प्रिन्ट गरेर दियो। अब अनि यता सङ्घ सरकारले पनि 3 लाखदेखि 5 लाख जति स्थानीय सरकारलाई त्यो शैक्षिक गतिविधि गर्नका लागि चाहिँ एलोकेट पनि गरेको कुराहरू छ। अनि अर्को राम्रो अभ्यास चाहिँ हाम्रो कस्तो रहेछ भने मेन्टालिटी, अभिभावकको पनि एकदम फर्मल स्कुल गएरै त्यही शिक्षकले पढाएरै कक्षामा बसेर पढाएको पढाइ मान्ने, बालबालिकालाई पनि त्यसैमा हामीले अभ्यस्त गराइयो, शिक्षकको नजिक भएपछि बल्ल पढिन्छ भन्ने होइन। हामी सबै यसमा लाग्नेको चाहिँ त्यो फर्मल स्कुलिङको पाटो, शिक्षक चाहियो, स्कुलको इन्फ्रास्ट्रक्चर भने भवन कक्षा कोठा मात्रै पढाइयो भन्ने कुराहरू हामी सबैको त्यो एउटा त्यो डिरेक्सनबाट भएको हुनाले अलिकति चुनौती पनि देखियो। हामीले सेभ द चिल्ड्रेनबाट एउटा सानो हामीले होम स्कुलिङको आइडिया होइन, होम स्कुलिङको आइडिया टेस्ट गऱ्यौँ। जाजरकोट, कालीकोट र दैलेख हामीले काम गरेका एरियाहरूमा त्यसले एउटा राम्रो प्रभाव गर्यो। अभिभावकलाई घरमै विद्या एउटा पढाइको वातावरण होइन, पहिलो विद्यालय त हामी त पहिलो पाठशाला त भनिरहेको थियौँ तर अभ्यासमा रहन्छ होइन। तर यो कोभिडले चाहिँ त्यसलाई हामी एउटा टेस्ट गऱ्यौँ, त्यसले राम्रो काम गर्यो। अनि मन्त्रालयले एउटा यो विद्यार्थीको वैकल्पिक सिकाइ निर्देशिका निकाल्दाखेरि यो होम स्कुलिङको आइडियालाई प्रमोट गर्ने हिसाबले त्यसलाई सम्बोधन पनि भएको छ। भनेपछि घरमै अलिकति अभिभावक एउटा शिक्षकको भूमिका भन्नाले त्यसमा पढे लेखेको पनि चाहिँदैन। अब साक्षर नभएकोले पनि मेरा छोराछोरीलाई पढाइको लागि समय दिने, एउटा सेड्युल गराएर होइन, पढ्ने खाने सुत्ने होइन। अनि अर्को पाटो चाहिँ अब लाइफ स्किलसित जोडेर पनि गर्न सकिने रहेछ कि जीवन उपयोगी सिपका लागि पनि यसले एउटा राम्रो अवसर दियो घरमै चाहिँ अभिभावकसित। अनि टोल शिक्षाका कुराहरू, अनि शिक्षा 1 टोल 1 टिचरका कुराहरू होइन, यस्ता यस्ता अलिकति इनोभेटिभ अभ्यासहरू पनि यसले चाहिँ सिर्जना गर्यो। जुन चाहिँ पहुँच छैन नि, अनलाइनको पहुँच नभएकालाई हामीले चाहिँ अर्को अल्टरनेटिभ उपायबाट गऱ्यौँ। तर के भयो भने अहिले पनि चाहिँ साना साना स्केलमा छन् प्रोजेक्ट जहाँ छ, सङ्घ संस्थाले जहाँ काम गरिरहेछन् अथवा सरकारले गरे पनि एउटा सानो सानो जहाँ अलिकति प्रोएक्टिभ लोकल गभर्मेन्ट छ त्यहाँबाट भइरहेछ। भनेपछि यस्ता साना साना अभ्यासहरूलाई त्यसलाई अलिकति रेप्लिकेट गरेर सबैतिर चाहिँ लैजाने पर्ने पाटो अहिले देखिन्छ। अब अहिले पनि भनौँ न, हामी त अहिले कोभिडको अब भोलि के हुन्छ भन्ने थाहा छैन, अझै पनि अन्यलता छ, नयाँ भेरिएन्टको कुराहरू आइरहेछ, इन्डियामा देखियो भनिरहेछौँ। हामी त जोखिममा छौँ। अहिले विद्यालय खोलिरहेछ, विशेष त विद्यालय केन्द्रित रहेर सुरक्षाको विषय निकै प्रश्नमा आइरहेछ। किन विद्यालयका एउटै कक्षाका त्यत्रा विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू जुन इन्फेक्टेड भयो भन्ने कुरा अभिभावकहरूमा त्यो अन्यलता त अहिले पनि छ नि त। छ। मैले भर्खरै 2 हप्ता भयो चितवनमा भिजिट गरेका थिएँ स्कुलमा, अनि भरतपुर उपमहानगरपालिकाको कार्यक्रम र उहाँहरूले राम्रा राम्रा अभ्यास पनि गर्नुभएको रहेछ क्या स्थानीय सरकारहरूले होइन। अहिले मैले भनेका जस्तै त्यो होम स्कुलिङको पाटोहरूलाई राम्रोसँग गर्नुभएको रहेछ। अनलाइनका लागि पनि केही चाहिँ स्थानीय सरकारले स्रोतहरू राखेर गरिरहेको अध्ययन सामग्रीहरू उहाँहरूले यता केन्द्रबाट चाहिँ प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म थियो भने उहाँहरूले 9 र 10को पनि बनाउनु भएछ, आफ्नै पहलमा बनाएर घर घरमा भाइ बहिनीहरूलाई त्यो वितरण गरेका कुराहरू। अनि अर्को राम्रो पाटो उहाँहरूले भनेअनुसार उहाँहरूको तथ्याङ्कलाई लिँदाखेरि सरकारी विद्यालयमा 6000 बालबालिका ल्याउन सक्नुभएछ भरतपुर उपमहानगरपालिकाले मात्रै। प्राइभेटबाट त्यतातिर आए भनिसकेपछि उहाँहरूले अलिकति त्यो त्यहाँको विद्यालयको लिडरसिप र म्यानेजमेन्टको पाटो हुन्छ नि त्यसमा अलि बढी ध्यान दिएको देखियो। मैले भिजिट गरेको स्कुलहरूमा त त्यहाँ के सिस्टम बसाल्नु भएको रहेछ भने त्यहाँको शिक्षक व्यवस्थापन समिति सबैले सरकारी विद्यालयमा पढाउनै पर्ने आफ्नो छोराछोरीलाई। त्यही आफूले पढाइराख्ने अथवा आफू भएकोमा होइन कि जहाँसुकै पढाउनु तर सरकारी विद्यालयमा पढाउनु पर्ने भनेर
त्यो खाले एउटा मलाई चाहिँ इनोभेटिभ लाग्यो, राम्रो अभ्यास लाग्यो। त्यसले गर्दाखेरि सरकारी विद्यालयतिरको आकर्षण त्यो 6000 बालबालिका ल्याउनलाई त केही रणनीति त अपनाउनु पर्यो नि। त्यो हिसाबले केही राम्रा कामहरू पनि भएको देखिन्छ। जस्तो यहाँले यो सरकारी विद्यालयकै कुरा गर्दाखेरि नि, जस्तो कतिपय सरकारी विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन् जो नमुना विद्यालयहरूको रूपमा छन्, जहाँबाट उत्तीर्ण भएका भाइ बहिनीहरूले चाहिँ कुनै पनि अन्य ठाउँमा प्रतिस्पर्धामा जाँदा आफूलाई तीभन्दा अब्बल साबित गर्न सफल भएका विद्यालयहरू छन् कतिपय पनि। कतिपयमा 2-4 जना विद्यार्थी पनि नभएर मर्ज गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ होइन। भन्दाखेरि जुन यो सरकारी विद्यालयहरू बिचमै एउटा असमानता, एउटा भिन्नता छ नि, निकै ठुलो भिन्नता हो नि त त्यो भनेको त होइन। त्यो भिन्नतालाई हामीले नचिरिकन यस्ता खालको नियम लिएर आउँदाखेरि कतै हामी फेरि अन्याय पो गरिरहेछौँ कि बालबालिकाको शिक्षा पाउने, गुणस्तरीय शिक्षा पाउने अधिकारलाई भन्नेतिर पनि हामीले सोच्नुपर्ने हो कि म्याम? यस्तो हो, अब सबै लाग्न पर्ने यो सरकारी विद्यालयहरू होइन, सार्वजनिक विद्यालयको गुणस्तरतामा कसरी जान सकिन्छ भनेर लाग्न पर्ने हो। अर्को पाटो यसमा सँगसँगै अब राम्रो गर्ने शिक्षकहरू पनि हुनुहुन्छ। शिक्षकलाई चाहिँ पेसागत जवाफदेहितामा अलि बढी कसरी गर्ने भन्ने छ। धेरैतिर अलि राजनीति भयो, शिक्षकले आफ्नो पढाइभन्दा राजनीतितिर धेरै कामहरू भयो भन्ने पाटोहरू पनि जोडिन्छ होइन। सँगसँगै अलि यो कोभिडको सन्दर्भमा अर्को पाटो शिक्षकहरू पनि केही प्रभावित हुनुभएको छ। मनोसामाजिक परामर्शका कुराहरू भयो। हामीले एउटा यो भर्चुअल कन्सल्टेसन गरेका थियौँ कि डिजिटल ह्याङआउट्स विथ द टिचर, चिल्ड्रेन्सहरू विभिन्न ग्रुपमा गरेका थियौँ। यो कोभिडमा चाहिँ शिक्षकका भनाइ के छन् त होइन, के चुनौती छन्, अवसर के देखिराख्नु भएको छ, उहाँहरूले के गरिराख्नु भएको छ भन्दै गर्दाखेरि शिक्षकहरूले के भन्नु भने हामी आफै सुरक्षित छैनौँ भने कसरी जाने भन्ने कुरा हो। त्यसपछि हामी यो क्लस्टर थ्रुले सरकारसँग यो चाहिँ अलिकति यसलाई पैरवी पनि गरियो। सरकारले चाहिँ यो कोभिड-19 इन्सुरेन्सको जस्तो कुराहरू सुरुवातमा ल्याउनु भयो। पछि त त्यो इन्सुरेन्सका के प्रावधानहरू अनि भ्याक्सिनको कुराहरू आयो, शिक्षकलाई प्राथमिकता दिन पर्यो भन्ने कुराहरू आयो होइन। सरकारले त दिइरहेछ नि, अब शिक्षकले त्यसलाई आफू पहल गरेर लाउने कुराहरू भयो। अनि यो अनलाइनहरू गर्ने भन्ने हामीलाई यो डिजिटल स्किल सम्बन्धी नै नलेजहरू स्किल छैन भन्ने। अब सेभ द चिल्ड्रेनबाट पनि गरियो, विभिन्न सङ्घ संस्थाहरूले सरकारको तर्फबाट पनि केही यो डिजिटल लिटरेसी सम्बन्धी नलेज स्किल कसरी गराउने, लर्निङ पोर्टलहरू बनिरहेछन्, त्यसको युज कसरी गर्ने भन्नेमा शिक्षकहरूलाई तालिम दिने क्षमता विकासका कामहरू भएको छन्। तर भलै यो सबै शिक्षकलाई समेट्न सकिया छैन। सबै शिक्षक त अब त्यो अनलाइनमा जोडिने हामीले अध्ययन गरेकोमा चाहिँ यो स्मार्टफोन हुने शिक्षकहरू सेभ द चिल्ड्रेनकै प्रोग्राम एरियामा हेर्ने भने 78% देखियो। भनेपछि त बाँकी 20% शिक्षकहरू त अझै पनि त्यो पहुँचमा हुनुहुन्न। भनेपछि शिक्षक बिचको पनि विभेद छ। यहाँले भने जस्तै अब गुणस्तरीय कसरी सुनिश्चित गर्न सकिन्छ भनेर केही चाहिँ रणनीति चाहिन्छ कि सरकारी विद्यालयमा कसरी गुणस्तरीयता। अब मैले त चितवनकै उदाहरण दिन्छु। यहाँले मर्जरको कुरा गर्नुभयो, त्यहाँ मर्जरले प्रेसर गरेछ कि जब मर्ज गर्ने भनिसकेपछि त त्यहाँ व्यवस्थापन समितिलाई असर गरे, शिक्षकलाई नै असर गर्यो। अनि उहाँहरू विद्यार्थी खोज्दै लाग्नु भएछ मर्जरको भनौँ न पोजिटिभ। अनि मर्जर भएन, विद्यार्थी भएपछि त मर्ज हुने कुरो भएन नि। मर्जरको कुरा त विद्यार्थी भएनन् भनेर पो आइरहेको हो। उहाँहरू लाग्नु भयो। अहिले चाहिँ अब त्यो मर्जरको केस छैन। उहाँहरूले अरू रणनीतिका सँगसँगै त्यो पनि ल्याउनु भयो। अनि रेमिडियल एजुकेसनहरू पनि चलाउनु भएको रहेछ यो शैक्षिक क्षतिलाई केही पुरा गर्नका लागि होइन। भनेपछि केही राम्रा अभ्यासहरू पनि नभएका होइनन्। हजुर, अब अहिले जस्तो विद्यालय खुल्यो होइन, अब शिक्षा स्वास्थ्य भन्ने कुरा त पक्कै पनि दुईटा सँगसँगै जोडिएर पनि आउँछन्, महत्त्वपूर्ण पाटो हो हरेकको जीवनको। अब अहिले हुन त यो तपाईँसँगै सम्बन्धित विषय नहोला, तर तपाईँहरू बिचमा छलफल चाहिँ हुन्छ कि हुन्न भनेर जान्न मन लागेको। अहिले विद्यालयहरू खुलेका छन्, विद्यार्थीहरू अब साना कक्षादेखि ठुला कक्षासम्मका विद्यार्थीहरू चाहिँ अब भनौँ न मास्क लगाएर बस्नुपर्ने एउटा प्रोटोकल छ होइन। अब कोभिडको कारण त्यो जरुरी छ भनेर हामीले भनेका छौँ। तर दिनभरि त्यति लामो समय एउटा बच्चा होइन जसको अझै पनि कतिपय विकासक्रम त हुँदै हुन्छ नि त त्यो समयमा। हुन त रिसर्चहरूले कतिपयले त्यो फाइदाजनक हो कि होइन भन्ने कुरा पनि अहिले उठ्न थालेको छ। त्यही सवालमा नि अब भोलि गएर यो प्रत्युत्पादक देखियो भनेदेखि के गर्ने होला अथवा के होला भनेर तपाईँहरू बिच त्यस्तो छलफल हुन्छ कि हुँदैन, अथवा त्यो विषयमा कसैले सोचेको छ कि छैन लाग्छ? अब यो अलिकति साना बालबालिकाको लागि मास्क उनीहरूले एक त राम्रोसँग लगाउन पनि उनीहरूले भनौँ न लगाउँदाखेरि पनि त्यो
त्यसलाई विधि पुऱ्याएर लगाउनु पर्यो नि त, लगाउन पनि गाह्रो हुने अनि भन्ने हिसाबले धेरै प्रमोट नगरौँ तर अरू हिसाबले गरौँ भन्ने पनि छ। अर्को अलिकति माथिल्लो तहमा चाहिँ भनौँ न यो अब सबैले फलो गरेको प्रोटोकल भोलि त्यसलाई फलो गरिएन भने चाहिँ पर्ने इम्प्लिकेसनको कुराहरू अलिक ठुलो हुने सन्दर्भलाई लिएर हात धुने कुराहरू भयो, मास्कका कुराहरू भयो, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने कुराहरू गर्नुपर्छ भनिरहेको छ। तर अब साँच्चै ग्राउन्ड रियालिटी के हो भनेर त्यसमा पनि हामीले हेरिरहेको थियौँ। यो स्कुल रिओपनिङ फ्रेमवर्क छ, त्यसमा 20 वटा सूचकहरू छन्। अब त्यो बनाउने बेलामा म पनि एउटा बनाउने एउटा पार्ट थिएँ सरकारले बनाउनेमा। विभिन्न हामी एउटा टास्क टिम बसेर सरकारलाई सहयोग गरिरहेको थियौँ। त्यो 20 वटा सूचक हरेक विद्यालयमा चाहिँ सुरक्षित विद्यालय छ कि छैन भनेर हेर्ने सूचकहरू छन्। अब सबै विद्यालय हामी सेभ द चिल्ड्रेनले अध्ययन गऱ्यौँ, 535 वटा विद्यालयमा हेऱ्यौँ कि कस्तो रहेछ अवस्था भनेर भन्दा त्यो 20 वटै सूचक पुरा गर्ने चाहिँ जम्मा 0.4% देखियो कि। बेस धेरै अब त्यसमा धेरै कुराहरू छ। अब हात धुने सुविधा अब युनिसेफको यो लेटेस्ट 2021 जुलाईमा निकालेको हात धुने सुविधै नभएको चाहिँ 37% जस्तो हात धुने खानेपानीको सुविधा नभएको भनेर देखियो। मास्क प्रयोग नगर्ने 15% जस्तो बालबालिकाहरू देखियो भनेर। त्यो फिजिकल डिस्टेन्सको त म अस्ति चितवनमा जाँदाखेरि पनि देखेँ खचाखच छन्। 60% जतिमा चाहिँ त्यो फिजिकल डिस्टेन्स चाहिँ देखिँदैन भनेपछि त्यो फिजिकल डिस्टेन्स गर्ने भने त त्यही अनुसारको फेरि चाहियो नि त, भौतिक सुविधा पनि चाहियो होइन। त्यो तपाईँको ट्रान्जिसनल त्यस्ता सेन्टरहरू बनाउनु पर्ने हुन्छ होला, त्यही अनुसारको शिक्षकको व्यवस्थापनको पाटो हुन्छ होला भनेर मात्रै भएन क्या। त्यसलाई सपोर्टिभ इन्भाइरोमेन्ट, त्यसलाई चाहिने स्रोत साधनहरू, त्यसलाई चाहिँ प्राविधिकहरूको व्यवस्थापनको पाटोहरू पनि सँगसँगै हुन्छ। मैले अलिकति यो अहिले सुरक्षित विद्यालयका पाटाहरूलाई पनि विश्लेषण गरेर विद्यालयले हेरेर के कति गर्न सकिन्छ, कहाँनिर ग्याप छ, भएको स्रोत साधनलाई कसरी त्यतातिर व्यवस्थापन गर्ने पाटोहरू एकातिर छ। अर्को यहाँले एकदम राम्रो विषय के उठाउनु भयो भने मैले देखेको अब शिक्षाको कुरा गर्दाखेरि शिक्षा मात्रै कुरा गरेर हामीले सम्बोधन गर्ने शिक्षाका सवालहरू सम्भावना छैन। यसमा अलिकति इन्टिग्रेटेड प्रोग्रामिङको कुरा छ। अब धेरै अहिले कोभिडले चाहिँ मनोसामाजिक परामर्शको बालबालिका अभिभावक शिक्षकलाई चाहिरहेछ, सबै भनौँ त्यसबाट प्रभावित छन्। उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो अलिकति विद्यालयमा गएर भाइ बहिनीलाई कसरी पढाउनुपर्छ, उहाँहरू आफै प्रभावित हुनुहुन्छ, भाइ बहिनीहरू प्रभावित छन्। अब तिनीहरूलाई चाहिँ कसरी त्यो मनोसामाजिक हिसाबले तयारी गर्ने भन्ने कुराहरू एकातिर छ। अर्को यो वास फेसिलिटीको कुरा गऱ्यौँ अघि हामी होइन, हात धुने खानेपानीको व्यवस्थाहरूको पाटोहरू भयो होइन। त्यस हुनाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कुरा भयो, स्वास्थ्यको कुरा भयो, अनि यता शिक्षाको कुरा भयो। अब धेरै चाहिँ अब आर्थिक स्थिति कमजोर छ, कतिले रोजगारी गुमाइरहेका छन्, कतिका अभिभावक गुमिरहेछन्। अब त्यस्तो अवस्थामा चाहिँ सँगसँगै यो इन्कम जेनेरेसनको पाटो अथवा क्यास फर भाउचर पनि भन्छ, इमिडिएट रेस्पोन्स गर्नलाई चाहिँ त्यो खाले पाटोहरू पनि सँगसँगै लिएर यो अन्तर मन्त्रालयको हिसाबले समन्वय गरेर मुख्य बुदाहरूलाई सम्बोधन गर्ने हिसाबले काम गर्न जरुरी छ। मैले केन्द्रमा अलिकति प्रब्लम देख्छु, किनभने यो एकदमै हाम्रो मन्त्रालय स्क्याटर छ नि, तर स्थानीयमा चाहिँ त्यो अवसर छ, त्यही छ नि स्थानीय होइन। गाउँपालिका नगरपालिकाले चाहनुभयो भने सकिन्छ। केन्द्रबाट गर्नुपर्ने के जस्तो लाग्छ भने त्यसका लागि इनोभेटिभ फन्ड, फ्लेक्सिबल इनोभेटिभ फन्ड चाहिँ स्थानीयलाई एलोकेट गरेर तिमीहरूका सवालहरू के हुन् त्यसलाई सम्बोधन गर्न कसरी काम गर्न सक्छौ। एउटा यो अब इन्टिग्रेटेड प्रोग्राम। अर्को एकदमै टटकारो आवश्यकता भनेको सिकाइमा जुन हरास आएको कुरा गरेँ नि मैले, 20 देखि 35% जति हरास आएको छ भने त्यो क्षतिपूर्ति चाहिँ गर्नु पर्यो। त्यसका लागि त्यो हरास आउने बालबालिकाको पहिचान गरेर उनीहरूलाई चाहिँ रेमिडियल एजुकेसनका पाटोहरू, अलिकति वर्कबुकहरू, वर्कसिटहरू उनीहरूले अलिकति इन्जोय गर्ने तरिकाले, किनभने फेरि बर्डन गराउनु पनि भएन, स्कुल पनि छ, यता पनि छ, उता पनि छ, त्यसलाई प्रबन्धनको कुराहरू। अब विद्यालय बाहिर हुनेको अघि भने त्यो तथ्याङ्क लिनु पर्यो। यहाँले सुरुमा कुरा गर्नुभएको थियो, त्यो तथ्याङ्क ल्याएर विद्यालय बाहिर को छन्, अपाङ्गता भएका कति रहेछन्, आमा बाउ नभएका कति छन्, गरिबीको कारणले कति रहेछन् भनेर तिनीहरूलाई अल्टरनेटिभ एजुकेसन प्रोग्रामहरू, वैकल्पिक शिक्षाका उपायबाट फर्मलमा ल्याउनका लागि त्यो खाले चाहिँ स्रोत पनि चाहियो, जनशक्ति पनि चाहियो, त्यो अनुसारको सोच पनि चाहियो। अनि यो सँगसँगै विद्यालय खोलिरहेछ, तर खोल्दै गर्दाखेरि पनि यो शैक्षिक क्षेत्र र हाम्रो अघि मैले एउटा इनोभेटिभ चाहिँ होम स्कुलिङ भनौँ न, घरमै एउटा घर पनि विद्यालय भन्ने खाले कुरालाई हामी सँगसँगै लैयो भने विद्यालयबाट इफोर्ट हुन्छ, परिवारबाट इफोर्ट हुन्छ होइन।
अनि बालबालिका आफैले पनि त्यसमा जोडिन्छन्। अलिकति यो शैक्षिक क्षति कम गर्नलाई त्यसले सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ। लगभग बिस्तारै हामी अन्तिमतिर पनि आइसकेका छौँ। बिचमा मलाई के सोध्न मन लाग्यो भने नि, जस्तो कोभिडले हामीले चुनौतीको कुरा गऱ्यौँ, अवसरको पनि केही कुराहरू भइरहँदाखेरि नि, जस्तो यहाँले अघि कुरा गर्नुभएको थियो जुन व्यावहारिक शिक्षाका कुराहरू, विद्यालय गएर किताबै पढ्नु मात्रै र किताबका कुराहरू अक्षरशः कण्ठ गर्नु बाहेक व्यावहारिक शिक्षा जुन कतिपय बिचमा त यो पनि भन्न थालिएको थियो कि हाम्रो शिक्षा प्रणाली यस्तो भयो कि सर्टिफिकेट चाहिँ हातमा छ, बाँकी हामीलाई सायद निवेदन लेख्न दियो भने पनि हामी नसक्ने स्थिति चाहिँ त्यो डिग्री पास गरेपछिको अवस्था पनि त्यो हुन्छ भने त त्यो शिक्षा कसरी प्रभावकारी हुन सक्ला र, होइन? त्यसैले एउटा प्रभावकारी शिक्षा र व्यावहारिक शिक्षा चाहिँ हामीलाई दिन जरुरी छ भन्ने खालको त्यो एउटा डिस्कोर्सलाई पनि त्यसमा पनि अलिकति छलफल बहस सुरु गरिदियो कि यो कोभिड कन्टेक्स्ट? एकदमै यहाँले भन्नुभयो त्यो अघि मैले भने नि, शिक्षा भनेको एकदम फर्मल क्लासरुममा गएर शिक्षकले पढाएर मात्रै हुन्छ भन्नेबाट बाहिर निस्कनु पर्छ भन्ने हामीलाई यसले चाहिँ त्यो धकधकाइरहेछ। दोस्रो पाटो चाहिँ अहिले केही विद्यालयमा सुरु पनि भएको छ यो कमाउँदै पढ्दै भन्ने खाले अलिकति बालबालिकालाई व्यावहारिक कुराहरूसित जोडेर अब नेपालको सन्दर्भमा त्यो पनि जरुरी हो कि मलाई त्यस्तो लाग्छ। त्यो पाटो उनीहरूको जीवनसित शिक्षा जोडिनु पर्यो कि, जीवनसित नजोडिएको शिक्षा अनि त्यो भोलि न त नेपालमा बिग्न सक्छ न त ग्लोबल्ली बिग्न सक्छ। मैले सानो उदाहरण दिन्छु। अहिले एकजना मलाई यो मास्टर डिग्री गर्दै गरेको बहिनी आउनुभयो, उहाँले त्यही रिसर्च गर्न खोजिराख्नु भएको रहेछ। मलाई त्यो सर्वे कसरी गर्ने, भनौँ न क्वालिटेटिभ क्वान्टिटेटिभ रिसर्च त्यो सम्बन्धी थ्योरी पढेर आउनुभयो, पास गर्नुभएको छ, राम्रै छ, तर व्यावहारिक हिसाबले उहाँलाई त्यो काम गर्नलाई कसरी गर्ने भन्ने चाहिँ छैन कि। भनेपछि अलि बढी चाहिँ हामीले यो सर्टिफिकेट होल्डर मास चाहिँ गऱ्यौँ, तर त्यो सर्टिफिकेट बेच्ने खाले चाहिँ शिक्षा गराउन सकेनौँ। यो त बस गराउनै पर्ने छ र कोभिडले ल्याएको एउटा भनौँ न फर्दर बस गरेर वे आउट निकाल्नुपर्ने पाटो यहाँ पनि देखिन्छ। अब नि जस्तो हामीले डिजिटल डिभाइडको पनि केही कुराकानी गऱ्यौँ, जोबाट चाहिँ विद्यार्थी मात्रै होइन शिक्षकहरू पनि र अभिभावक पनि, होइन? किनकि अभिभावक पनि सबैजना त्यो पहुँचमा हुने र त्यसको प्रयोग गर्न सक्ने खालका अभिभावक त पक्कै पनि छैनन्, होइन? त्यो हिसाबले अभिभावक, शिक्षक र विद्यार्थीहरूमा जुन किसिमको अहिले यो डिजिटल डिभाइडको कन्टेक्स्ट पनि ल्याइदिएको छ नि चुनौतीको रूपमा, त्यसको सामना गर्न चाहिँ के कस्तो रणनीतिहरू अप्नाइएको छ अथवा अप्नाउनु पर्छ, के छ, कसरी तपाईँहरू प्लान? अब यस्तो हो, मलाई चाहिँ अहिले एकदमै त्यो धेरै जोड गरेर त्यसैमा फोकस गरेर डिजिटल डिभाइडको जेनरल जस्तै अब त्यो यता गभर्मेन्टबाट क्लोज युजर ग्रुप भन्ने हिसाबले त्यो फर्म गर्ने, शिक्षक र बालबालिका जोड्ने हिसाबले केही स्किमहरू नआएका चाहिँ त होइनन्, तर त्यसले चाहिँ त्यति समग्र रूपमा समेटे जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर मैले सुरुदेखि अथवा अघिदेखि के भन्दैछु भने वास्तविक अवस्था के हो भनेर स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रको चाहिँ को बालबालिका अनलाइनको सुविधामा छन्, को चाहिँ छैनन्, तिनका लागि चाहिँ वैकल्पिक उपाय के हुन्छ। सबै अनलाइनै मात्रै हुन्छ भन्ने पनि होइन। हामी त्यो चितवनमा बाल भाइ बहिनीहरूसित कुराकानी गर्दा उनीहरू चाहिँ त्यो अनलाइनबाट त्यति ह्याप्पी भएको पनि देखिएन क्या। हाम्रो त्यो अनलाइनको प्रभावकारिता पनि हुन्छ नि त, होइन? त्यसको पाटो पनि छ। दोस्रो चाहिँ यो अवसर पनि हो जुन मोस्ट डिप्राइभ र मार्जिनलाइज भइरहेको छ नि, गरिब छन्, तिनका लागि स्किम के त, होइन? डिजिटल डिभाइड र कनेक्टिभिटीको अवसर दिनु पऱ्यो नि त उनीहरूलाई। सरकारले छुट्टै बजेट एलोकेट गर्नु पऱ्यो, उनीहरूलाई नै सम्बोधन गर्ने छ, न कि जेनरल स्थानीय सरकारले आफ्ना हिसाबले गर भन्ने होइन कि। त्यो सङ्ख्या पहिचान गरेर प्रमोट गर्नका लागि विद्यालयमा प्रमोट गर्ने, त्यो चाहिँ जुन अलिकति पछाडि परेको वर्गहरू छन्, परिवारहरू छ, बालबालिकाहरू छन्, तिनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ यो डिजिटल डिभाइड जुन यसले ल्याउन सक्ने, अब धेरै छ डिजिटल डिभाइडको कुरा, यो गरिबीको कुरामा पनि यसले अलि विस्तार गर्छ भनेर हामीले अहिलेदेखि भनिरहेछौँ भने हामी फार साइडेड भएर अहिले नै हेर्नु पऱ्यो, त्यो तथ्याङ्क लिन पऱ्यो, त्यसलाई सम्बोधन गर्न पऱ्यो। माथि केन्द्रीय सरकारले चाहिँ मलाई लागेको चाहिँ फ्लेक्सिबल फन्डिङ दिनु पऱ्यो कि, न कि एकदमै यसमा हामी त्यो चितवनमा कुरा गर्दाखेरि पनि र मैले यता कर्णाली प्रदेशको स्थानीय सरकारहरूसित गर्दाखेरि पनि केन्द्रबाट चाहिँ योजनाहरू जान्छ, यो शीर्षकमा यति भनेर जान्छ, त्यो कि हाम्रो लागि चाहिँ आवश्यकता त्यो होइन।
हाम्रो लागि अर्कै आवश्यकता छ। कन्टेक्स्ट अनुसार त्यो त्यहाँ चल्न दिने अवसर दिनु। त्यही भएर मैले चाहिँ नाम लिइरहेको छु इनोभेसन फन्ड भनेर राखौँ, सर्टेन क्राइटेरिया राखिदिउँ, उहाँहरूले राम्रा राम्रा इनोभेटिभ कामहरू गर्नुहुन्छ नि त। अब अन्तिममा नि जस्तो फेरि पनि अब के हुने हो भन्ने अन्यल छ नि त विद्यार्थीहरूमा, कतै फेरि विद्यालय अब अहिले बल्ल बल्ल सञ्चालन हुन थालेका छन् भौतिक रूपमा, अब बन्द हुने पो हो कि नयाँ भेरिएन्टका कुराहरू आइरहेछन्, विद्यार्थीहरू जो बालबालिकाहरू विशेष त खोपबाट वञ्चित भएका छन्, उनीहरू खोप अहिलेसम्म छैन, उहाँहरूलाई अझै बढी जोखिम भन्ने कुराहरू आइरहेछ। यदि त्यस्तो खालको जोखिम स्थिति आयो भने नि हामीले केही तयारी गरेका छौँ डाक्टर साहब त्यसको लागि? यस्तो तयारी के हो भने नि हामीले तयारी गराउनु पर्ने स्थानीय सरकार नै हो। विद्यालय शिक्षाको कुरा गर्दाखेरि होइन, अब कोभिडको सन्दर्भमा कोभिडको प्रिपेरेसन रेस्पोन्स प्लानहरू अथवा कोभिड मात्रै नभनौँ है, कोभिड त अहिले न्यू भेरिएन्ट भयो, हामी कोभिड पछि यही बिचमा चाहिँ त्यत्रो बाढी पहिरोले कति भयो होइन, अब शीतलहरको कुराहरू आउँदैछ, तपाईँ हिमालतिर गर्दाखेरि कति अब जाडोको कारणले विद्यालय बन्दहरू छन् भनिसकेपछि हाम्रो स्थानीय सरकारको तयारी केमा चाहियो भने आफ्नो परिवेश अनुसारका आफ्नो अवस्था के छ त्यसमा चाहिँ विभिन्न वैकल्पिक उपायहरू होइन, वैकल्पिक उपायहरू कन्टेक्स्ट अनुसारका वैकल्पिक उपायहरू तयारी गरेर त्यही अनुसारको स्रोत साधन, त्यही अनुसारको भनौँ न एउटा आर्थिक हिसाबले, पैसाको हिसाबले, जनशक्तिका हिसाबले तयारी गर्नुपर्ने बाटो चाहिँ मैले देख्छु। अब केन्द्रबाट केही गाइडलाइनहरू चाहिँ धेरै डकुमेन्टहरू बनेका छन्। यो अहिले हेऱ्यो भने 6-7वटा चाहिँ विभिन्न अब यो वैकल्पिक उपायले के गर्न सकिन्छ भनेर स्कुल रिओपनिङ फ्रेमवर्कहरू बनिराखेका छ, शिक्षकलाई तालिम दिने कुराहरू धेरै बनिरहेछन्। तर त्यो कुराहरू यहाँ केन्द्रमा बनेर भएन नि। लर्निङ पोर्टल बनाएर रहेछ, त्यहाँ चाहिँ थुप्रै सामग्रीहरू छन्, अनि प्रयोग कतिले गरेछन् जब 6% रहेछ कि 6-7%ले मात्रै गरेछन् भनिसकेपछि त बनेर हुने रहन्छ, त्यसलाई प्रयोगसँग चाहिँ जोड्न पर्यो। प्रयोगमा जोड्नका लागि स्थानीय सरकारको क्षमता छैन भने क्षमता विकास, स्रोत छैन भने स्रोत दिने होइन, त्यतातिर हामीले हेर्नुपर्ने देखिन्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँसम्म आउनुभयो र शिक्षाको बारेमा यो बहसमा जुन सहभागी हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद जनता टेलिभिजन र हजुरलाई पनि हाम्रो केही गरेका अभ्यासहरू, केही चुनौतीहरू सेयर गर्ने चाहिँ मौका दिनुभयो। हामी कार्यक्रम जनसंवादमा यति बेला कुराकानी गरिरहेका थियौँ, विशेषतः कोभिडको सवालमा केन्द्रित भएर कोभिडको सन्दर्भमा रहेर शिक्षा, अझ विशेषतः विद्यालय शिक्षामा पारेको प्रभाव, चुनौतीहरू के ल्याए र त्यसको सामना गर्न हामीले के कस्ता अवसरहरूको खोजी गऱ्यौँ र आगामी दिनमा पनि हामीलाई यसका लागि के आवश्यक छ भन्ने सवालमा चर्चा गऱ्यौँ। पक्कै पनि शिक्षा नैसर्गिक अधिकार हो र संविधान प्रदत्त हक पनि हो र यसको सुरक्षाको लागि चौतर्फी प्रयास र पहल हुने नै छ भन्ने विश्वासका साथ आजको लागि कार्यक्रम जनसंवाद यति नै। नमस्कार।